ओडिसा घटनाले तात्यो संसद, सांसदको प्रश्न हाम्रो स्वाभिमान कहाँ छ? भारतमा नेपाली विद्यार्थीको मृत्युबारे सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। प्रकृति लम्सालको मृत्युबारे राष्ट्रिय सभा अध्यक्षले गरे सरकारको ध्यानाकर्षण। कूटनीतिक रणनीति कमजोर हुँदा चौकीदारले समेत नेपाली विद्यार्थी कुटेको रासोपाका सांसद मनिष झाको जिकिर। भारतमा नेपाली विद्यार्थीले असुरक्षा र अपमानजनक व्यवहार बेहोर्नु परेको माओवादी केन्द्रका सांसद माधव सापकोटाको जिकिर। विदेशी भूमिमा नेपालको स्वाभिमानमाथि धावा बोलियो, ओडिसा घटनाको छानबिन होस्। राष्ट्रिय सभा सदस्य तुलप्रसाद विश्वकर्माको माग। प्रकृति लम्सालको न्यायका लागि माइती घरमा प्रदर्शन। ओडिसाको विधान सभामा पनि उठ्यो प्रकृति लम्साल मृत्युबारे प्रश्न। केआईआईटीले नेपाली विद्यार्थी र जनतासँग माग्यो माफी। केआईआईटीका 2 कर्मचारी बर्खास्त, वरिष्ठ प्रशासनिक अधिकारी सहित 3 निलम्बित। भुवनेश्वर प्रहरी भन्छ आरोपितलाई पक्राउ गरी अनुसन्धान गरिरहेका छौं। प्रकृतिका पिताले भारत पुगेर भने छोरीलाई ह्यारेसमेन्ट गरेको रहेछ, हामी न्याय चाहन्छौं। नेपाली विद्यार्थीहरूलाई दुर्व्यवहार गरेको कार्यप्रति कलिङ्गाका उपकुलपतिले मागे माफी। नेपाली विद्यार्थीलाई धम्क्याउने किट कलेजकी कर्मचारीले माफी मागिन्। प्रकृतिको परिवार भन्छ सरकारले विज्ञप्ति मात्रै निकालेर पुग्दैन, न्याय चाहियो। नेपाली विद्यार्थीको सुरक्षा समन्वय गर्न ओडिसा पुग्यो नेपाल प्रहरीको टोली। कूटनीतिक रूपमा सरकार असफल भएको नेकपा माओवादी केन्द्रका सांसद माधव प्रसाद सापकोटाको आरोप। तारिखका लागि रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा। कांग्रेस नेता शेखर कोइराला भन्छन् कांग्रेस सत्तापक्ष भए पनि सरकारमा छैन। नेता शेखर कोइरालाको आशंका सरकार एमालीकरण त भइरहेको छैन। पूर्व मन्त्री सुदन किराँतीको टिप्पणी। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर देखेर दुनियाँ हाँस्यो। सरकारले ल्याएका अध्यादेशहरू देशको हितमा नभएको राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको जिकिर। संसदलाई नजरअन्दाज गरेर अध्यादेश ल्याउनु गलत भएको नेपाली कांग्रेसका सांसद एनपी साउदको तर्क। सामाजिक सञ्जाल विधेयक अस्वीकार्य रहेको भनाई। भूमाफियाको स्वार्थ पूरा गर्न ओलीले अध्यादेश ल्याएको भीम रावलको तर्क। राष्ट्रिय सभा सदस्य कृष्ण बहादुर रोकायाले भने संविधान र व्यवस्थामाथि आक्रमण हुँदैछ। सोभिता र सुमनाले संसदमा बोल्न नपाएको भनेको प्रति सभामुखको चासो। बोल्न नदिएको बारे सभामुखको प्रष्टीकरण, गलत प्रसारबाजी गरियो। मंगलबार सभामुखले 3 पटक बोलाउँदा पनि बोलिनन् सुमना श्रेष्ठ। नियम मिचेर समय मागेकाले रासोपाका सांसदले सदनमा बोल्न नपाएको सभामुखको जिकिर। वडा सचिवलाई कुटपिट गर्ने वडा अध्यक्षलाई कारबाही गर्न माग। राप्ती गाउँपालिकाका सबै वडा सचिवले गरे पेन डाउन। पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक विधान समितिमा पठाइयो। जलविद्युत आइपीओ नरोक्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको आग्रह। जैविक स्रोतको वैज्ञानिक प्रयोग र प्रवर्धन गर्न सके नेपालको कृषिमा आमूल परिवर्तन ल्याउन सकिने कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। प्रजातन्त्र दिवसमा मध्य प्रदेशले छिन्नमस्ता भगवती मन्दिरमा 11,000 दीप प्रज्वलन गर्ने। सिराहाकी रिङ्कुको शंकास्पद मृत्युबारे छानबिन गर्न एसएसपी नेतृत्वमा बन्यो समिति। सार्वजनिक सवारी साधन चालकलाई व्यावसायिक चालक अनुमति अनिवार्य गरिँदै। पढाइ सकिएकै वर्षमा ट्रान्सक्रिप्ट र प्रोभिजनल उपलब्ध गराउन शिक्षा मन्त्रीको निर्देशन। बुढा नीलकण्ठमा प्रहरीको छापा। 24 भारतीय पक्राउ। 1.5 अर्बको अनलाइन जुवा कारोबार। मंगलबार 2739 अंकमा पुग्यो शेयर बजार, बढ्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा अमेरिकाको केन्टुकीमा बाढीबाट मृत्यु हुनेको संख्या 11 पुग्यो। टोरेन्टोमा अवतरणका क्रममा विमान पल्ट्यो, 3 जना गम्भीर घाइते। पश्चिमी मालीमा शनिबार अवैध सुनखानी भत्किँदा मृत्यु हुनेको संख्या 50 पुग्यो। युद्धले आक्रान्त छन् 2 करोड 60 लाख सुडानी नागरिक। खेल खबरमा केपी ओली कपमा 2 विदेशी सहित 9वटा टोलीले खेल्ने। विराट गोल्ड कप फुटबलमा नेपाल र भारतका 10 टोली सहभागी हुने। महिला क्रिकेट टिमले युगान्डा टुर गर्ने। क्याम्पमा 18 खेलाडी बोलाइयो र लुम्बिनी प्रदेश सरकारले उजिर सिंह रंगशालालाई 3 करोड दिने। Let me in, Korean aesthetic for your beautiful life. दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देश भित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, शहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। ओडिसा घटनाले तात्यो संसद, सांसदहरूको प्रश्न हाम्रो स्वाभिमान कहाँ छ, यस सम्बन्धी प्रसंगबाट।
भारतको ओडिसा राज्य स्थित एक कलेजमा भएको नेपाली विद्यार्थीको मृत्युको घटनालाई नेपाल र नेपालीहरूको स्वाभिमानसँग जोडेर सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। मंगलबार राष्ट्रिय सभामा बोल्दै सांसदले विदेशी भूमिमा नेपालीबारे धावा बोल्ने काम भएकोले सरकारले उचित कूटनीतिक कदम चाल्नुपर्नेमा जोड दिएका छन्। भारतको ओडिसा राज्य स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको छ। यो विषयमा आवाज उठाउने नेपाली विद्यार्थीहरूमाथि गलत व्यवहार भएको सांसदहरूले बताएका छन्। दुःखका साथ भन्नुपर्नेछ, यो देशको स्वाभिमान न्यूरिएको छ। ओडिसा घटनाबारे सरकारको ध्यानाकर्षण गराउँदै सांसद तुलप्रसाद विश्वकर्माले भने पुनः नेपालीको स्वाभिमानमाथि विदेशी भूमिमा धावा बोलिएको छ। अर्का सांसद राधेश्याम पासवानले ओडिसा घटनाको अविलम्ब र सत्य तथ्य छानबिन हुनुपर्ने बताए। यसका लागि नेपाल सरकारले बलियो कूटनीतिक पहल गर्नुपर्ने उनको आग्रह छ। सांसद कृष्ण बहादुर रोकाया भविष्यको सुन्दर सपना बोकेर भारत पढ्न गएकी ती विद्यार्थीको मृत्यु रहस्यमय रहेको बताउँछन्। सुरक्षाको सहयोग माग्न कलेज प्रशासनमा गएको लगायतका विषयलाई ख्याल नगरी आत्महत्या भनेर गुपचुप गराउन खोजिएको हो कि भन्ने उनको आशंका छ। विद्यार्थीमाथि दमन भइराखेको उल्लेख गर्दै उनले अघि भने आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन म सरकारलाई शीघ्र कूटनीतिक पहल चाल्न आग्रह गर्न चाहन्छु। सांसद मदन कुमारी शाह गरिमाले गरिब देशको नागरिक हुनुको पीडा ओडिसा घटना उदाहरण भएको बताइन्। ओडिसा घटनाबारे सरकारको ध्यानाकर्षण गराउँदै उनले भनिन्, गरिब देशको नागरिक हुनुको पीडा बोधले थिचिएका छौं। नेपालीका छोराछोरी जताततै असुरक्षाको जालोले घेरिएको देख्दा आफूले केही गर्न नसकेर ग्लानीको आगोमा जलिरहेका छौं। बैठकमा बोल्दै उनले प्रश्न गरिन्, के नेपालीले सपना देख्न पाउँदैन? यो प्रश्नले नेपालीहरूलाई लखेटिरहेको उनले बताइन्। गरिब देशको नागरिक भएकै कारण ओडिसामा विद्यार्थीहरूलाई औँला ठड्याएर तिमी गरिब छौ त्यसकारण न्यायका लागि आवाज उठाउन सक्दैनौ भनेर धम्क्याएको पनि उनले बताइन्। ओडिसा घटनाले नेपालीको स्वाभिमान घाइते हुन पुगेको उनको भनाइ छ। अर्का सांसद मोहम्मद खालिदले 1200 नेपाली विद्यार्थीमाथि धावा बोल्ने काम भएको भन्दै दुःख व्यक्त गरे। नेपाली विद्यार्थीमाथि कुटपिट गर्ने, अपमानित गर्ने काम भएको, होस्टेलबाट निकालेर अलपत्र पारिएको उनले बताए। जसप्रति खेद प्रकट गर्दै उनले सरकारले यो घटनालाई स्वाभिमानको रूपमा लिएर कूटनीतिक पहल लिनुपर्नेमा जोड दिए। सांसद रेणु चन्द नेपाली विद्यार्थीका लागि भारत असुरक्षित भएकै हो भनेर भारत सरकारलाई सोध्न सक्नुपर्ने बताउँछिन्। उनी भन्छन्, नेपाल सरकारले तुरुन्त भारत सरकारलाई प्रश्न गरोस् कि भारतका विश्वविद्यालयहरू नेपाली विद्यार्थीका लागि असुरक्षित भएकै हुन् त? यो प्रश्नसहित कूटनीतिक पहलका लागि सरकारले तुरुन्तै एक्सन लिनुपर्ने उनको आग्रह छ। सांसदहरूले ओडिसा घटनालाई गम्भीर रूपमा उठाएपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पनि सरकारको ध्यान आकर्षण गरे। यस विषयमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रलाई उचित न्याय प्रदान गर्न यथाशीघ्र गम्भीर रूपमा कूटनीतिक पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछु अध्यक्ष दाहालले भनेका छन्। साथै उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित वातावरणमा निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले नेपाली विद्यार्थीमाथि भएको यस्तो घटनामा संसद र सरकार गम्भीरतापूर्वक प्रस्तुत हुनुपर्ने बताएका हुन्। बैठकको आकस्मिक समयमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा, सुबोध, रासोपा सांसद मनिष झा, एमाले सांसद ठाकुर गैरी, राप्रपा सांसद ध्रुव बहादुर प्रधान लगायतले ध्यानाकर्षण गराए। यस्तै शून्य समयमा बोल्दै राप्रपा सांसद बीना लामा, कांग्रेस सांसद शान्ति विक, रासोपा सांसद शिशिर खनाल, एकीकृत समाजवादीका सांसद शेर बहादुर कुँवर लगायतले विषय उठाएका छन्। उनीहरूले यस्ता घटनाबाट नेपाल र नेपालीको अपमानजनक व्यवहार भएको बताएका हुन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको आकस्मिक समयमा बोल्दै सांसद मनिष झाले नेपालको कूटनीतिक कमजोरीकै कारण विश्वविद्यालयका चौकीदारले समेत नेपाली विद्यार्थीमाथि दुर्व्यवहार गरिरहेको बताए। उनले सरकारको 2/3 दम्ब संसद भवन र सिंहदरबार बाहेकका नागरिकले अनुभव गर्न नपाएको बताए। उनले देशको सेवा प्रवाहमा समेत सुधार नभएको बताए। उनले मुलुकको कूटनीतिक संरचना नै सुधार गर्न जरुरी रहेको बताए। म ओडिसामा भएको घटना एउटा घटना मात्र नभइकन यसको प्रवृत्ति र यसको आचरणमा जान चाहन्छु। हाम्रो डिप्लोमेटिक रणनीति यति कमजोर भयो कि छिमेकी देशको स्कुलको चौकीदारले पनि नेपाली नागरिकलाई सजिलै पिटिदिन पाए र तिम्रो देशको बजेट मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। उनले भने, हामी 2/3 दम्ब यो सिंहदरबार र सदनभन्दा बाहिर हाम्रो नागरिकले त केही पनि फिल गर्न नपाएको रहेनछ। कता के कन्फिडेन्स छैन, हाम्रो सेवामा सुधार केही पनि छैन, विदेशी देशमा हाम्रो आत्मसम्मान र सुरक्षा कतै पनि छैन। हाम्रो संरचना नै पुनर्निर्माण गर्नुपर्छ कि भन्ने प्रस्ताव गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारको कूटनीतिक असक्षमताका कारण उक्त विश्वविद्यालयमा असुरक्षा र अपमानजनक व्यवहार नेपाली विद्यार्थीले सामना गर्नु परेको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको आकस्मिक समयमा बोल्ने सांसद सापकोटाले मृतक विद्यार्थीको मृत्युप्रति दुःख व्यक्त गर्दै नेपाली विद्यार्थीहरूमाथि भएको अमानवीय क्रियाकलापको घोर निन्दा गरे। उनले सिङ्गो संसदले उक्त घटनालाई गम्भीरतापूर्वक लिनुपर्ने बताएका छन्। भारतको ओडिसा राज्यको एक विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु भयो। त्यसपछि
त्यसपछि नेपाली विद्यार्थीहरूले न्यायको माग गर्दै आन्दोलन गर्नुभयो। आन्दोलनका क्रममा त्यहाँबाट अमानवीय व्यवहार गरियो। सिंगै नेपाल र नेपालीमाथि धावा बोलियो, तर सरकारको कूटनीतिक असक्षमताका कारण त्यहाँ अहिले पनि असुरक्षा र अपमानजनक व्यवहार नेपाली विद्यार्थीले सामना गर्नु परिराखेको छ। उनले भने, म प्रकृति लम्सालको मृत्युप्रति दुःख व्यक्त गर्न चाहन्छु र हाम्रो दल नेकपा माओवादी केन्द्रको तर्फबाट घोर निन्दा गर्न चाहन्छु। सरकारको कूटनीतिक पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु। प्रकृति लम्सालको परिवारलाई उचित न्याय दिनका लागि उच्चस्तरीय राजनीतिक संवादको यथाशीघ्र थालनी गरेर समस्याको समाधान खोज्नका लागि जोरदार माग गर्दछु। सिङ्गु संसदले यो घटनालाई गम्भीरतापूर्वक लिनुपर्दछ। राष्ट्रिय सभा सदस्य तुलप्रसाद विश्वकर्माले ओडिसा घटनाले विदेशी भूमिमा नेपालीको स्वाभिमानमाथि धावा बोलिएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले नेपाली विद्यार्थी प्रकृति लम्सालको न्यायको लागि नेपाली विद्यार्थीले आन्दोलन गर्दा अनुसन्धान गर्नुको साटो उल्टै उनीहरूलाई कलेज र होस्टेलबाट निकालिएको भन्दै दुःख व्यक्त गरे। उनले प्रकृति लम्सालले आफूमाथि दुर्व्यवहार भइरहेको रिपोर्ट गरेको भए पनि विश्वविद्यालय प्रशासनले व्यवस्था गर्दा यस्तो घटना भएको बताए। उनले उक्त घटनामा संलग्न अपराधीलाई उम्किने छुट नदिन सरकारको ध्यानाकर्षण गराए। उनले नेपाली विद्यार्थीमाथि भएको ज्यादतीमा पहल गर्न समेत सरकारसँग माग गरे। सांसद मदन कुमारी शाह गरिमाले ओडिसा घटनाले नेपालको मन अपमानको आगोमा जलिरहेको बताए। उनले ओडिसा घटनामा नेपालले एउटा सुन्दर सपना देखेको सक्षम युवा गुमाएको बताए। विश्वविद्यालयले घटनाको छानबिन गर्नुको साटो आफ्नो इज्जत जोगाउन विज्ञप्ति निकालेको भन्दै आपत्ति जनाए। यस घटनाको सत्य तथ्य छानबिन गर्न कूटनीतिक पहलका लागि नेपाल सरकारको ध्यानाकर्षण गराए। बैठकमा बोल्ने अधिकांश सांसदहरूले ओडिसा घटनाको सत्य तथ्य छानबिन गरी घटनामा संलग्नलाई कारबाही गर्न माग गरेका छन्। बीटेक तेस्रो वर्षमा अध्ययनरत बुटवलकी छात्रा प्रकृति लम्सालको शंकास्पद मृत्यु पश्चात विरोध गर्ने नेपाली विद्यार्थीलाई रातारात निकाल्ने र दुर्व्यवहार गर्ने सुरक्षा अधिकारीलाई कारबाही गरिएको केआईआईटी का रजिस्ट्रारले जनाएका छन्। अनेरा सोभियो क्रान्तिकारी केन्द्रीय समितिले प्रकृति लम्सालको शंकास्पद मृत्युको विषयमा माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। विभिन्न प्लेकार्ड सहित नारा सहित विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका हुन्। भारतको ओडिसा राज्यको विधानसभामा पनि भुवनेश्वरको केआईआईटी कलेजमा नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु भएको विषयले प्रवेश पाएको छ। ओडिसा टिभीका पत्रकार स्वाधीन राउतले बताए अनुसार मूलतः प्रतिपक्षी दलका सांसदहरूले सरकारले प्रदेशमा शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। कतिपयले यसका सञ्चालकलाई नियन्त्रणमा लिनुपर्ने समेत माग गरेका छन्। राउतले भने, प्रतिपक्षी दलका नेताहरूले यसले प्रदेशको अन्तर्राष्ट्रिय स्तरमै आलोचना भएको भन्दै गम्भीर जाँचको माग गरेका छन्। ओडिसाको अस्मिताको कुरा गरेर शक्तिमा आएको बीजेपी सरकारले प्रदेशमा शान्ति सुरक्षा कायम गर्न असफल भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता प्रताप देवले संसदमा भनेका छन्, केआईआईटी युनिभर्सिटीमा भएको विद्यार्थीको मृत्यु ओडिसाको अन्तर्राष्ट्रिय रूपमै निन्दा भइरहेको छ। पूर्व मन्त्री समेत रहेका बिजु जनता दल बीजेडीका नेता देवले प्रदेशको राजधानीदेखि अन्य क्षेत्रमा पनि सुरक्षा स्थिति खस्किँदो अवस्थामा रहेको बताए। उनलाई जवाब दिँदै बीजेपीका सांसद टंकाधर त्रिपाठीले नेपाली विद्यार्थीको मृत्युलाई दुर्भाग्यपूर्ण घटना भएको बताए। केआईआईटीका संस्थापक कुन पार्टीबाट संसद बनेका थिए, उसले उनलाई बढुवा गरेको थियो भन्दै प्रतिप्रश्न गरेका छन्। केआईआईटीका सञ्चालक अच्युत सामन्त सन् 2019 देखि 2024 सम्म लोकसभा सदस्य थिए। उनी अहिलेको प्रतिपक्ष बीजेडीबाटै सांसद निर्वाचित भएका थिए। कांग्रेसका सांसद तारा बहिनीपतिले चाहिँ नेपाली विद्यार्थीको मृत्युमा न्यायिक जाँचको माग गरेका छन्। केआईआईटी प्रशासनले नेपाली विद्यार्थीप्रति गरेको व्यवहारका कारण ओडिसाको अन्तर्राष्ट्रिय रूपमै आलोचना भइरहेको छ। उनले भने, न्याय माग्दै प्रदर्शन गर्ने नेपाली विद्यार्थीप्रति कलेज प्रशासनले देखाएको व्यवहार भर्त्सना योग्य छ। यसैबीच भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी केआईआईटीले नेपाली विद्यार्थीहरूसँग भएको दुर्व्यवहारको घटनामा माफी मागेको छ। क्याम्पसका उपकुलपति प्राध्यापक शरणजीत सिंहले 16 फेब्रुअरी 2025 को साँझ क्याम्पसमा भएको अप्रिय घटनाबाट आफूहरू स्तब्ध रहेको बताएका छन्। उनले भनेका छन्, हामी मध्ये केहीले आन्दोलनकारी विद्यार्थीहरूसँग गरेको व्यवहारप्रति पनि हामी दुखी छौँ। हामी हाम्रा विद्यार्थीहरूलाई माया गर्छौँ र उनीहरूलाई कहिल्यै कुनै हानि पुर्याएका छैनौँ। दुई अधिकारीहरूले विद्यार्थीहरूको बारेमा गरेको टिप्पणीहरू अत्यन्तै गैर जिम्मेवारपूर्ण रहेको भन्दै ती टिप्पणीहरूमा उनीहरूको व्यक्तिगत क्षमतामा क्षणिक रूपमा गरिएको उनको भनाइ छ। त्यसलाई क्याम्पसले समर्थन नगर्ने विज्ञप्तिमा भनिएको छ। उनीहरूलाई क्याम्पसबाट निलम्बन गरेको जानकारी दिँदै उनीहरूले पनि आफ्नो व्यवहारको लागि माफी मागिसकेको सिंहले बताएका छन्। पत्रमा भनिएको छ, हामी पनि सबै कुराको लागि माफी चाहन्छौँ र सबै नेपाली विद्यार्थी र नेपालका जनतालाई हाम्रो माया र स्नेह व्यक्त गर्दछौँ। उनीहरू अर्थात् नेपाली विद्यार्थीलाई भारतीय जस्तै माया गरेको उल्लेख गर्दै उनीहरूलाई तुरुन्तै नियमित अध्ययनमा सामेल हुन पत्र मार्फत
अपिल गरिएको छ। कलेजका उच्च तहका प्रशासनिक अधिकारीसहित सुरक्षा गार्ड निलम्बनमा परेका छन्। केआईआईटीले विज्ञप्ति जारी गर्दै 2 जना सुरक्षाकर्मीलाई बर्खास्त गरेको, 2 जना वरिष्ठ होस्टेल अधिकारी र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालय IRO का 1 जना वरिष्ठ प्रशासनिक अधिकारीलाई पूर्ण अनुसन्धानका लागि निलम्बन गरिएको जानकारी गराएको छ। 16 फेब्रुअरीमा भएको घटनाप्रति केआईआईटी अधिकारीहरू र सम्पूर्ण कर्मचारीहरू गहिरो दुःख व्यक्त गर्दछन्। 2 सुरक्षा कर्मचारीलाई तुरुन्तै बर्खास्त गरिएको छ। कलेजले जारी गरेको विज्ञप्तिमा भनिएको छ 2 वरिष्ठ होस्टेल अधिकारीहरू र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयका 1 वरिष्ठ प्रशासनिक अधिकारीलाई पूर्ण अनुसन्धानका लागि निलम्बन गरिएको छ। त्यस्तै कर्मचारीहरूले विद्यार्थीहरूलाई सकेसम्म चाँडो क्याम्पसमा फर्कन अधिकतम प्रयास गरिरहेको विज्ञप्तिमा उल्लेख छ। क्याम्पसमा नेपाली विद्यार्थीहरूलाई फर्काउन सहज बनाउन क्याम्पस 6 मा एक प्रतिबद्ध नियन्त्रण कक्ष 24 घण्टा सञ्चालनमा रहेको विज्ञप्तिमा बताइएको छ। नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणमा आरोपित व्यक्तिलाई पक्राउ गरी अनुसन्धान जारी रहेको भारतको भुवनेश्वर कटक प्रहरीले जानकारी दिएको छ। प्रहरीले एक प्रेस नोट जारी गर्दै अद्वैक श्रीवास्तवलाई सोमबार नै पक्राउ गरी अनुसन्धान जारी रहेको बताएको हो। केआईआईटी विश्वविद्यालयमा आइतबार राति 20 वर्षीय लम्साल मृत फेला परेकी थिइन्। उनी कम्प्युटर विज्ञानको तेस्रो वर्षमा अध्ययनरत थिइन्। प्रहरीका अनुसार सोही विश्वविद्यालयको बीटेक मेकानिकल तेस्रो वर्षमा अध्ययनरत 24 वर्षीय सिद्धान्त सिग्देलले इन्फोसिटी प्रहरी थानामा आइतबार उजुरी दर्ता गरेका थिए। उजुरीमा बीटेक मेकानिकल तेस्रो वर्षमा अध्ययनरत 21 वर्षीय अद्वैक श्रीवास्तवले दुर्व्यवहार गरेपछि लम्सालले आत्महत्या गरेको उल्लेख थियो। उजुरीका आधारमा सोही दिन श्रीवास्तव विरुद्ध आत्महत्या दुरुत्साहनको एफआईआर दर्ता गरिएको प्रहरीको भनाइ छ। प्रहरीले सोमबार श्रीवास्तवलाई पक्राउ गरी न्यायिक हिरासतमा पठाएको पनि जानकारी दिएको छ। प्रहरीले श्रीवास्तवको दस्तावेज र विद्युतीय उपकरणहरू प्रहरीले प्रमाणका रूपमा संकलन गरेको र यसबारे अनुसन्धान जारी रहेको बताएको छ। यता विश्वविद्यालयमा प्रदर्शनरत नेपाली विद्यार्थीहरूलाई घर फर्कन निर्देशन जारी गरेकोमा त्यसलाई फिर्ता लिई विद्यार्थीहरूलाई फिर्ता हुन अपिल समेत गरिएको प्रहरीको भनाइ छ। नेपाली विद्यार्थीहरूको सुरक्षा पनि सुनिश्चित गरिएको जानकारी दिएको छ। प्रहरीले यस मुद्दामा निष्पक्ष छानबिन हुने प्रतिबद्धता समेत जनाएको छ। भारतको उडिसा स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यपूर्ण मृत्यु भएपछि उनका पिता सुनिल लम्साल घटनास्थल पुगेका छन्। विश्वविद्यालय र प्रहरी प्रशासनसँग उनको कुराकानी भएको छ। भारतीय मिडियासँग कुरा गर्दै सुनिलले आफ्नो छोरीको मृत्युका सम्बन्धमा निष्पक्ष छानबिन गर्न अपिल गरे। हेरासमेन्ट र इमोसनल ब्ल्याकमेलिङका कारण छोरीले आत्महत्या गरेको सूचना आफूले पाएको उनले बताए। लम्सालले भने, हामीलाई यति सूचना छ कि हेरासमेन्ट र इमोसनल ब्ल्याकमेलिङले गर्दा सुसाइड गरेको हो, बाँकी हामीलाई केही थाहा छैन। आधिकारिक रूपमा अरू केही पनि भनिएको छैन। आफू आएपछि युनिभर्सिटीले राम्रो समन्वय गरिरहेको उनले बताए। हिजो युनिभर्सिटीसँग कुरा भएको थियो। उनीहरूले आधिकारिक त केही पनि बताएनन्, तर कोअपरेट गरिरहेका छन्। लम्सालले भने प्रहरी प्रशासनले पनि सहयोग गरिरहेको छ। सोही कलेजमा अध्ययन गर्ने प्रकृतिका दाइ पर्ने सिद्धान्त सिग्देलले घटनापछि उनलाई फोन गरेका थिए। खबर पाउनासाथ आफू तुरुन्तै हिँडेको लम्सालले बताए। उसको दाइ पनि यहीँ पर्छ। उसले फोन गरेर छिटो आउनुहोस् भन्यो। डेथ भएको भनेर चाहिँ भनेन, आउनुहोस् मात्र भन्यो। हामी निस्किहाल्यौँ। अस्ति साँझ 5 बजे चाहिँ मृत्यु भइसकेको भनेर थाहा भयो। तपाईहरूको माग अब के छ भन्ने पत्रकारको प्रश्नमा लम्सालले दोषीलाई कारबाही हुनुपर्ने बताए। प्रहरीले 1 जनालाई समातेको छ, सायद उसैको कारणले होला। फेरि पुलिस प्रशासनसँग कुरा हुन्छ, त्यसपछि थाहा होला। छोरीको ल्यापटप, मोबाइल, डायरीहरू फरेन्सिकमा लगेको छ, त्यसबाट पनि धेरै कुरा थाहा होला उनले भने। यहाँको कानुनी प्रक्रिया सकेर छोरीको शव नेपाल लैजाने उनले बताए। लिएर त जाँदैछ, तर प्रोसिडियर हुन्छ। एउटा देशबाट अर्को देश लाने कुरा हो। सकेसम्म आज नभए भोलि लैजाने प्रयास छ। घटनापछि नेपाली विद्यार्थीलाई कलेजले ज्यादती गरेकोमा उनले दुःख व्यक्त गरेका छन्। लम्सालले भने, नेपाली विद्यार्थीलाई लखेटेको रहेछ, यो ठिक होइन। चाहिएको बेलामा आउनुहोस् भन्ने, केही घटना हुनासाथ जानुहोस् भन्ने। टाढाबाट आएका छन्, उनीहरूलाई जान गाह्रो हुन्छ। यस्तो गर्नु हुँदैन थियो। हामी न्याय चाहन्छौँ। प्रकृति लम्सालको रहस्यमय मृत्युपछि छानबिनको माग गर्दै प्रदर्शनमा उत्रिएका नेपाली विद्यार्थीहरूमाथि दुर्व्यवहार गर्ने तथा नेपालकै विरुद्ध अभिव्यक्ति दिने कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीका 2 महिला अधिकारीहरूको व्यवहारप्रति उक्त संस्थाका उपकुलपति सरनजित सिंहले खेद प्रकट गर्दै माफी मागेका छन्। उपकुलपति सिंहले ती महिला अधिकारीहरूलाई सेवाबाट हटाएको जानकारी पनि दिएका छन्। उनले मंगलबार यसबारे विज्ञप्ति सार्वजनिक गर्दै कलेज परिसरमा भएको विद्यार्थीको मृत्यु तथा त्यसपछिको प्रदर्शनमा भएको अप्रिय घटनाबाट स्तब्ध भएको उल्लेख गरेका छन्। हामी मध्ये केहीले आन्दोलनकारी विद्यार्थीहरूसँग गरेको व्यवहारप्रति खेद पनि व्यक्त गर्दछौँ उनले भनेका छन्। विद्यार्थीहरूलाई माया गर्ने तथा उनीहरूलाई कहिले अपमान नगरेको प्रतिबद्धता पनि उपकुलपति सिंहले गरेका छन्। हाम्रा 2 अधिकारीहरूले गरेका टिप्पणीहरू अत्यन्त गैर जिम्मेवारपूर्ण छन्। उनीहरूले घटनाको क्षणमा दिएका
भए पनि ती अभिव्यक्तिको हामी समर्थन गर्दैनौँ। हामीले उनीहरूलाई सेवाबाट हटाएका छौँ, उनले लेखेका छन्। यस्तै युनिभर्सिटीकी होस्टेल स्टाफले नेपाली विद्यार्थीहरूसँग सार्वजनिक माफी मागेका छन्। नेपालकी छात्रा प्रकृति लम्सालको मृत्युपछि शान्तिपूर्ण विरोध प्रदर्शनमा उत्रेका विद्यार्थीहरूलाई उनले हप्कीदप्की गरेकी थिइन्। एक भिडियो सन्देश जारी गर्दै उनले क्षमा याचना गरेकी हुन्। उनले भनेकी छन्, यो भिडियो म गत 16 फेब्रुअरीको रात भएको घटनामा मैले बोलेका कुराहरूप्रति क्षमा याचना गर्न बनाइरहेकी छु। त्यसबेला मैले दिएको अभिव्यक्ति मेरो व्यक्तिगत थिए। यसमा किट युनिभर्सिटीका कुनै पनि अधिकारीको संलग्नता छैन। मेरो अभिव्यक्तिले मेरा नेपाली विद्यार्थी र नेपाली जनताको भावनामा चोट लाग्न गएकोमा म गम्भीर क्षमा याचना गर्छु। यी कर्मचारीले नेपाली विद्यार्थीहरूलाई थर्काउँदै तुरुन्तै आफ्नो सामान प्याक गरेर घर फर्किन चेतावनी दिएकी थिइन्। उनीसहित 2 महिलाहरूले थर्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। नेपालीहरूले मात्र नभएर भारतीयले पनि उनको यस्तो हरकतको आलोचना गरेका छन्। कलेजले एक सूचना जारी गर्दै उनीसहित 5 जना कर्मचारीलाई कारबाही गरिएको जनाएको छ। 21 वर्षीय प्रकृति लम्सालको मृत्युपछि उनको परिवार मात्र होइन, सिङ्गो भैरवाह शोकमा डुबेको छ। ओडिसाको राजधानी भुवनेश्वर स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी केआईआईटीमा बीटेक तेस्रो वर्ष अध्ययनरत प्रकृति आइतबार साँझ विश्वविद्यालयको होस्टलमा मृत भेटिएकी थिइन्। घटना हुनु 20 मिनट अघि काठमाडौँमा रहेकी आमा सरितासँग प्रकृतिले आफू एउटा कन्सर्टमा गएको र फेसबुकमा फोटो पोस्ट गरेको भन्दै खुसी साटासाट गरेकी थिइन्। कुराकानीको 20 मिनटपछि प्रकृतिको मृत्युको खबरपछि परिवारमा सन्नाटा छायो। आमा सरिता बेहोस भइन् भने बुवा सुनिल घटनास्थलतर्फ लागे। सरितालाई सोमबार काठमाडौँबाट भैरवा घर ल्याइएको छ। घटना हुनुअघि आमासँग राम्रै कुराकानी भएको रहेछ। 20 मिनटपछि 81 मृत्युको खबर आएपछि परिवारमा सन्नाटा छाएको छ। प्रकृतिकी फुपू सीता ढकालले भनिन्, प्रकृतिकी आमा सरिता मंगलबारसम्म पनि सामान्य अवस्थामा फर्किन सक्नु भएको छैन। कसैसँग बोल्न र कुराकानी गर्ने अवस्था छैन। स्याङ्जाबाट भैरवामा बसाइसराई गरेका लम्साल परिवारमध्ये प्रकृतिका बुवा आमा काठमाडौँ धापासीमा साथी फुड्स उद्योग चलाएर बसेका थिए। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 बैंक कलोनी भैरवामा प्रकृतिका हजुरबा देवनाथ लम्साल र हजुरआमा बस्दै आएका छन्। प्रकृतिकै सहपाठी कोलकाता घर भएका एडविक श्रीवास्तवले मानसिक तनाव ह्यारेसमेन्ट गरेकाले प्रकृतिको शंकास्पद मृत्यु भएको जानकारी आएको प्रकृतिका मामा शिव पोखरेलले बताए। प्रकृतिका बुवा घटनास्थल जानु भएको छ। आमा राम्रोसँग कुराकानी गर्ने अवस्थामा हुनुहुन्न, त्यसैले घटनाबारे धेरै जानकारी छैन। तर थाहा भए अनुसार उनलाई ह्यारेसमेन्ट भएकाले मृत्यु भएको कुरा आएको छ, पोखरेलले भने। प्रकृतिको मृत्युसँगै त्यहाँ पढ्ने 100 नेपाली विद्यार्थीमाथि विश्वविद्यालय प्रशासनले गरेको ज्यादतीले सिङ्गो नेपालीको अपमान भएको पोखरेलले बताए। विश्वविद्यालयका प्रशासनका केही व्यक्तिले 40,000 नेपालीलाई भारतले निशुल्क पढाइ दिएको भन्दै नेपालीमाथि अपमान गरेको पोखरेलले बताए। प्रकृतिको त ज्यान नै गयो, तर अरू 100 नेपाली विद्यार्थीमाथि भएको ज्यादतीले सिङ्गो नेपालकै अपमान भएको छ। पोखरेलले भने, सरकारले एउटा विज्ञप्ति निकालेर मात्र पुग्दैन, प्रधानमन्त्री तहबाट कुरा गरेर घटनाको उच्चस्तरीय छानबिन गरी दोषीलाई हदैसम्मको सजाय र मृतक परिवारलाई न्याय दिनुपर्छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 का अध्यक्ष राजन झङ्खराणाले प्रकृतिको मृत्यु र त्यसपछि 100 नेपाली विद्यार्थीमाथि भएको ज्यादतीबारे नेपाल सरकारले भारत सरकारसँग कुराकानी गर्नुपर्ने बताए। यो घटनाले प्रकृतिको परिवार र भैरवा मात्र होइन, सिङ्गो नेपालको अपमान गरेको देखिन्छ। यसलाई सामान्य ढङ्गले लिन मिल्दैन, सरकारले उच्च तहमा वार्ता गर्नुपर्छ। वडाध्यक्ष राणाले भने, गल्ती गर्नेले सजाय पाउनुपर्छ, माफी माग्नुपर्छ, परिवारले न्याय पाउनुपर्छ। घटनाको विरोधमा प्रदर्शन भएपछि विश्वविद्यालय प्रशासनले विद्यार्थीहरूले प्रदर्शन गरी तनाव दिएको भन्दै नेपाली विद्यार्थीहरूलाई होस्टल खाली गरेर घर फिर्ता जान भनेको थियो। नयाँ दिल्ली स्थित नेपाली दूतावासले विश्वविद्यालयका प्रतिनिधिसँग कुरा गरेको र नेपाली विद्यार्थीको सुरक्षा व्यवस्था मिलाउन आग्रह गरेको जनाएको छ। दूतावासको पहल कदमीपछि विश्वविद्यालय प्रशासनले होस्टलमा फर्कन विद्यार्थीलाई आग्रह गरिसकेको छ। भारतको ओडिसा राज्य स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी केआईआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थीको सुरक्षा व्यवस्था गर्नका लागि नेपाली सुरक्षा अधिकारीको टोली पुगेको छ। नेपाल प्रहरीका एसएसपी सञ्जीव शर्मा दास र राष्ट्रिय अनुसन्धान विभागका नवीन अधिकारी लगायत ओडिसा गएका हुन्। केआईआईटी कलेजको होस्टेलमा बुटवलकी प्रकृति लम्साल शंकास्पद रूपमा मृत भेटिएपछि सो घटनापछि विकसित परिस्थितिमा सुरक्षा व्यवस्था गर्न मंगलबार बिहान 2 जना वरिष्ठ अधिकारी कलेज पुगेको परराष्ट्र मन्त्री आर्जु राणा देउबाले जानकारी गराएका हुन्। विकसित परिस्थितिलाई सरकारले निरन्तर फलोअप गरिरहेको मन्त्री राणाले बताएका छन्। नेपाली विद्यार्थीको अवस्था बुझ्न र त्यहाँ रहेका नेपाली विद्यार्थीलाई कलेजमा सुरक्षाको वातावरण मिलाउने सन्दर्भमा नेपाली राजदूतावास नयाँ दिल्लीबाट नेपाल प्रहरीका 2 जना वरिष्ठ अधिकारी मंगलबार बिहानै विश्वविद्यालय पुग्नु भएको छ, परराष्ट्र मन्त्री राणाले फेसबुकमा लेखेका छन्। परराष्ट्र मन्त्री राणाले घटनाको आवश्यक अनुसन्धानका लागि भारतीय सुरक्षाकर्मीसँग समन्वय गर्न तथा नेपाली विद्यार्थीलाई आवश्यक सहयोग र होस्टलमा सुरक्षित रूपमा रहनका लागि विश्वविद्यालय प्रशासनसँग समन्वय गर्न निर्देशन दिएको बताएका छन्। यस विषयमा नेपाली दूतावास दिल्लीले आवश्यक पहल गरिरहेकै छ। हिजोको कूटनीतिक प्रयासपछि कलेजले विद्यार्थीहरूलाई होस्टलमा फर्कन अपिल गरिसकेको छ, उनले भनेका छन्।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले कूटनीतिक रूपमा सरकार असफल भएको आरोप लगाएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आकस्मिक समय लिएर बोलेका माओवादी केन्द्रका सांसद माधव प्रसाद सापकोटाले भारतमा अध्ययनरत नेपाली विद्यार्थीको रहस्यमय मृत्यु र त्यसपछि विकसित घटनाक्रमलाई हेर्दा सरकार कूटनीतिक रूपमा असफल भएको देखिएको बताएका हुन्। सरकारको कूटनीतिक असफलताको कारण नेपाली जनताले समस्या भोगिरहनु परेको उनले बताए। भारतमा अध्ययनरत नेपाली विद्यार्थीको रहस्यमय मृत्युपछि त्यहाँ रहेका नेपाली विद्यार्थीले गरेको न्यायको आन्दोलनमा जुन अपमानजनक अमानवीय व्यवहार गरियो, यसले सिंगै नेपाल र नेपालीमाथि धावा बोलेको छ। सांसद सापकोटाले भने सरकारको कूटनीतिक असफलताको कारण नेपाली जनताले समस्याको सामना गरिरहनु परेको छ। उनले माओवादी संसदीय दलको तर्फबाट घटनाको भर्त्सना गर्दै पीडित नेपालीलाई न्याय दिलाउन तीव्र कूटनीतिक पहलको माग गरे। सरकारले कूटनीतिक पहल गर्न ढिलो गरेको छ। सरकारलाई उच्चस्तरीय राजनीतिक पहलको निम्ति माग गर्न चाहन्छु। उनले थपे घटनाको सत्य तथ्य छानबिनका लागि जोरदार माग गर्दछु। छिमेकी राष्ट्र भारतमा यस्ता घटना पहिले पनि भइरहेको भन्दै सांसद सापकोटाले नेपाली नागरिकको अपमान गर्ने तथा असुरक्षाको भय उत्पन्न गराउन घटनालाई सिंगो सदनले पनि गम्भीरतापूर्वक लिनुपर्ने धारणा व्यक्त गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणको पहिलो तारिखका लागि उनी मंगलबार अदालतमा उपस्थित भएका हुन्। सो प्रकरणका काठमाडौँ जिल्ला अदालतले उनलाई 60 लाख धरोटीमा रिहा गरेको थियो। सोही विचाराधीन मुद्दाको तारिखका लागि लामिछाने मंगलबार जिल्ला अदालत पुगेका हुन्। उनी पत्नी निकिता पौडेललाई लिएर अदालत पुगेका थिए। नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले कांग्रेस सत्तापछि भए पनि अहिले सरकारमा नरहेको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा नेपाल प्रेस युनियनका शाखा अध्यक्षहरूले राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उनले भने, हामी सरकार बाहिर छौं, सत्तापक्षमा छौं तर सरकारमा छैनौं। हामीले यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता छ। हामी प्रतिस्पर्धी पनि हौं। भोलिको राजनीतिमा एमालेको प्रतिस्पर्धी नेपाली कांग्रेस हो। हामीले जे कुरामा चित्त बुझ्दैन त्यसमा खबरदारी गरेर अघि बढ्नुपर्ने आवश्यकता छ। डाक्टर कोइरालाले कांग्रेस सरकारमा नरहेको बताए पनि अहिले नेपाली कांग्रेस र नेकपा एमाले संघदेखि प्रदेश तहसम्मै गठबन्धन गरेर सरकार चलाइरहेका छन्। कोइरालाले केन्द्रदेखि गाउँपालिकासम्म संयन्त्रबाट शासन गर्ने काम भइरहेको र अब बिस्तारै ओडामा पनि संयन्त्र बनाएर शासन गर्ने दुष्प्रयत्न भइरहेको बताए। संयन्त्रले सरकार चलाउने कुरा कम्युनिस्टहरू र साम्यवादी देशहरूमा मात्रै हुन सक्ने भन्दै उनी लोकतन्त्रमा त्यस्तो नहुने जिकिर गरे। उनले सरकार एमालेकरण भइरहेको आरोप पनि लगाए। उनले भने संयन्त्र सरकार चलाउने कम्युनिस्टहरूमा मात्रै हुन सक्छ, साम्यवादी देशहरूमा मात्रै संयन्त्रले देश चलाउँछ। यही प्रक्रिया केन्द्रदेखि गाउँपालिकासम्म बनाइसकिएको छ। अब ओडामा बाँकी छ। ओडामा पनि संयन्त्र बनाउने दुष्प्रयास गर्न खोजिरहनु भएको छ। लोकतन्त्रमा संयन्त्रले देश चलाउने होइन, कता कता नथाहा पाउने गरी एमालेकरण भइरहेको छ। सांसद कोइरालाले सामाजिक सञ्जाल सम्बन्धी विधेयक मानिसको अभिव्यक्ति स्वतन्त्रताप्रति आघात पुग्ने गरी ल्याइएको आरोप समेत लगाए। नियमन गर्ने नाममा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न नपाइने बताउँदै उनले सरकारले संसदमा पेश गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता गरेर सम्बन्धित सरकारवाला छलफलपछि मात्रै पुनः ल्याउनुपर्ने बताए। सांसद कोइरालाले भने, सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक छ त्यो विधेयक भर्खर संसदमा गएको छ, छलफल हुन बाँकी नै छ। तर जसरी यो विधेयक आएको छ र जस्ताको तस्तै पास भयो भने मानिसको अभिव्यक्ति स्वतन्त्रताप्रति नै आघात पुग्छ। उनले थपे, नियमन गर्ने नाउँमा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न पाइँदैन। कुनै पनि हालतले यो विधेयक फिर्ता नगरिकन स्टेक होल्डरहरूसँग छलफल गरी यो विधेयक ल्याउन जरुरी छ। देशमा सुशासन ल्याउन र संविधान संशोधन गर्न भनेर एमालेसँग मिलेर सरकार बनाए पनि अहिले सरकारबाट लोकतन्त्र अप्ठ्यारोमा परेको टिप्पणी गरे। राजनीतिक स्थायित्व दिन सकिन्छ, देशलाई समृद्ध बनाउन सकिन्छ भनेर पहल गरेको हो। तर जसरी यो सरकार चल्दैछ, अघि बढ्दैछ, संसदलाई छलेर अध्यादेश ल्याउने जमर्को गरिरहेको छ, यसले लोकतन्त्रलाई अप्ठ्यारोमा पारिरहेको छ। उनले भने, अध्यादेश राम्रो छ कि छैन कस्तो छ भन्ने कुरा पछिको कुरा हो। संसद बोलाउनु 6 दिन पहिला अध्यादेश ल्याइन्छ। के कारणले ल्याएको, किन अर्जेन्सी परेको हो भन्ने कुरामा सरकारले जवाफ दिनुपर्छ। उनले थपे, हामीले यो सरकारलाई सुशासन दिन्छ भनेर ल्याएको हो, तर कस्तो सुशासन भने घुस दिनेलाई समात्ने, घुस लिने छोडिदिने रहेछ। महान्यायाधिवक्ताको क्रियाकलाप हेर्नुभयो भने उहाँलाई जुन अधिकार दिएको छ, राज्यले त्यो अधिकारको दुरुपयोग भइरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले संसदमा नागरिकको एजेन्डालाई स्थान पाउन छाडेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै हिजो ओडिसा घटनाबारे सांसदलाई बोल्न प्रतिबन्ध लगाइएको आरोप लगाए। उनले भने, अहिले सदनमा जनताको एजेन्डालाई स्थान पाउँदैन, बरु मिडिया खपतको लागि आरोप प्रत्यारोप गर्ने दुर्व्यसनीको अड्डा जस्तै बनेको छ। केही दिन अघि प्रधानमन्त्रीसँग भएको सवाल जवाफमा हाम्रो कुरूप चित्र देखेर दुनियाँ हाँस्यो। सायद सभामुखलाई पनि भित्रभित्रै लज्जाबोध भइराखेकै होला। उनले आज मुलुकलाई अराजकता नभई
धैर्यता, संयमता र उच्च त्यागको आवश्यकता परेको बताएका छन्। दुःखका साथ भन्नुपर्छ, हाम्रो संसदमा नागरिकको एजेन्डाले स्थान पाउन छोड्यो, बरु मिडिया खपतको लागि आरोप प्रत्यारोप गर्ने र दुर्व्यसनको अड्डा जस्तै संसद बन्दै गएको छ। सभामुख महोदय, केही दिन अघि भएको प्रधानमन्त्रीसँगको सवाल जवाफमा हाम्रो कुरूप चित्र देखेर दुनिया हाँस्यो। सायद सभामुख महोदयलाई पनि भित्रभित्रै लज्जाबोध भइराखेको होला। सभामुख महोदय, आज मुलुकलाई अहंकार र अराजकता होइन, धैर्यता, संयमता, त्याग र उच्च नैतिकताको आवश्यकता परेको छ। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले सरकारले हालै ल्याएका अध्यादेशहरू जनविरोधी तथा देशहित प्रतिकूल रहेको बताएका छन्। भूमि सम्बन्धी अध्यादेशले सार्वजनिक जग्गा, खोला, वन, निकुञ्ज, गौचर, हाटघाट, सडक छेउको जग्गा र बुट्यान क्षेत्रलाई अतिक्रमण गर्नेहरूलाई प्रोत्साहन गर्न खोजेको दावी गरे। उनले भ्रष्टाचार गर्न, कमिसन खान, सरकार नजिकका व्यक्तिहरू एवं ठूला रियल इस्टेट व्यापारीहरूलाई फाइदा पुर्याउने उद्देश्यले अध्यादेश ल्याइएको भन्दै उक्त कार्य ILO 169 UN ड्रिप विपरीत रहेको बताए। अध्यक्ष महतोले एक विज्ञप्ति जारी गरी सहकारी सम्बन्धी अध्यादेशले पनि सहकारी संस्थाहरूको स्वायत्तता कम गरी सरकारी नियन्त्रण बढाउन केन्द्रित रहेको उल्लेख गरेका छन्। सहकारी ठगीमा संलग्न आफ्ना व्यक्तिहरूलाई चोख्याउने र उन्मुक्ति दिने कुत्सित नियत झनै खतरनाक रहेको उनको भनाइ छ। त्यस्तै आर्थिक तथा व्यावसायिक सम्बन्धी अध्यादेशले पर्यावरणीय मानकलाई कमजोर पारी प्राकृतिक स्रोतहरूको दोहन बढाउन केन्द्रित रहेको उल्लेख गर्दै उनले अध्यादेशले सरकारी संस्थानहरूको निजीकरण गरी सार्वजनिक सम्पत्तिहरू निजी हातमा पुर्याउन केन्द्रित रहेको दावी गरेका छन्। त्यसैगरी सामाजिक सञ्जाल सम्बन्धी विधेयक आलोचनात्मक आवाजहरूलाई दबाउन केन्द्रित रहेको अध्यक्ष महतोले दावी गरे। देश र जनताको सुख दुःख भन्दा स्वार्थ समूहको सहजताका लागि संसद बन्द गरेर चोर बाटोबाट आफू अनुकूल कानून बनाएर संसदबाट पारित गराउन खोजिएको आरोप उनको छ। नेपाली कांग्रेसका सांसद नारायण प्रकाश साउदले संसदलाई नजरअन्दाज गरेर अध्यादेश ल्याउनु गलत भएको बताएका छन्। मंगलबार काठमाडौँमा नेपाल प्रेस युनियनका शाखा अध्यक्षहरूले राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले तत्कालिक आवश्यकताको परिपूर्तिका लागि अध्यादेश ल्याउने गरे पनि संसद सुरु हुनुभन्दा केही दिन अगाडि मात्रै अध्यादेश ल्याउनुले संसदलाई नजरअन्दाज गरेको महसुस हुने बताए। उनले आर्थिक विकास र सुशासनका लागि अध्यादेश ल्याउने कुरा सरकारका माथिल्लो तहका व्यक्तिहरूले भन्ने गरेको भन्दै आपत्ति जनाए। यो अभिव्यक्ति जिम्मेवारी अनुकूलको नभएको उनको दावी छ। संसदले बनाउने कानूनले सुशासन, आर्थिक विकासको बाटोमा कुनै व्यवधान खडा गरेको छ भन्दै प्रश्न गरे। संसदबाट कानून बनाउँदा आर्थिक विकास र सुशासन नहुने र अध्यादेशबाट मात्रै प्रगति हुन सक्ने कुरा सम्भव नरहेको बताए। प्रजातन्त्रमा संसदलाई बाइपास गरेर, संसदलाई नजरअन्दाज गरेर, संसदलाई अवमूल्यन गरेर कुनै पनि शासन अगाडि बढ्न नसक्ने जिकिर गरे। सांसद साउदले सामाजिक सञ्जालका नाममा जसले जे लेखे पनि हुने, जे गरे पनि हुने प्रवृत्ति आउनु दुःखद भएको बताए। सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी रहेको, तर नियमन गर्दा सामाजिक सञ्जालको कार्यालय राखेर नियमन सुरु गर्नुपर्ने बताए। समाजको अभिव्यक्तिको स्वतन्त्रतालाई बन्देज लगाउन नहुने उनले बताएका छन्। मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीबारे 15 बुँदे टिप्पणी गरेका छन्, जसमा सरकारले ल्याएका अध्यादेशदेखि ओलीको पार्टी सञ्चालन र सरकार सञ्चालनसम्मका विषय समावेश गरिएको छ। भूमाफिया, दलाल र बिचौलियाहरूको स्वार्थ पूरा गर्न अध्यादेश ल्याएको उनले आरोप लगाएका छन्। यस्तो अध्यादेशमा सांसदहरूलाई यथोचित छलफल गर्न रोक्ने दुराशयले संक्षिप्त प्रक्रियाद्वारा अध्यादेश पारित गर्ने निर्णय मन्त्री परिषदबाट गरेको भनेर पनि रावलले प्रश्न उठाएका छन्। भूमि सम्बन्धी अध्यादेश जनविरोधी भएको रावलले बताएका छन्। फौजदारी अभियोग र मुद्दा लागेका, गुण्डागर्दी र अनैतिक क्रियाकलापको घेरामा रहेकाहरूलाई स्पष्टीकरणसम्म पनि नसोध्ने प्रवृत्ति ओलीको रहेको रावलको अर्को टिप्पणी छ। राष्ट्रिय सभा सदस्य कृष्णबहादुर रोकायाले पटक पटकका आन्दोलनबाट प्राप्त संविधान र व्यवस्थामाथि आक्रमण भइरहेको बताएका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले परिवर्तनका लागि लड्नेहरूसँग कुनै साइनो नभएकाहरूले संविधानमाथि प्रहार गरिरहेको बताएका हुन्, जसले 3 पटक जनआन्दोलन गरेर यो मुलुकमा परिवर्तन ल्यायो। चाहे 2007 सालको आन्दोलन होस्, चाहे 2046 सालको आन्दोलन होस्, चाहे 62-63 सालको आन्दोलन होस्। उनले भने त्यो आन्दोलनबाट प्राप्त जुन संविधान छ, त्यो संविधानबाट हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा छौं। आज यसमा कुनै साइनो नभएका व्यक्तिहरूले संविधानमाथि प्रहार गर्ने गरी राष्ट्रिय सभाको जुन गरिमा छ, यस गरिमालाई कमजोर बनाउने गरी जुन खालका प्रवृत्तिहरू आएका छन्, यसमा हामी गम्भीर हुनुपर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद द्वय सोभिता गौतम र सुमना श्रेष्ठले हाउसमा बोल्न नपाएको भनेको प्रति सभामुख देवराज घिमिरेले कन्सर्नमा लिएको बताएका छन्। सभामुखका प्रेस सल्लाहकारमा शेखर अधिकारीका अनुसार सोभिताले माघ 27 गते पारित भएको विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबारे बोल्न माघ 28 गते आकस्मिक समय मागेकी थिइन्। सभामुखले विधेयक पारित भइसकेका आकस्मिक विषय हुन नसक्ने बताएका थिए। विधेयक पारित गर्नु अघि नै सभामुखले कानून मन्त्री, उपसभामुख तथा प्रमुख 5 दलका प्रमुख सचेतकसँग छलफल गरेको र त्यही
भएको सहमति अनुसार नै विधेयक अगाडि बढाएको भने पनि गौतमले प्रोसेस बिग्रिएको भन्दै बोल्न समय मागेकी थिइन्। तर सभामुखले सोभिताले बोल्न चाहेको विषय आकस्मिक नहुने भन्दै अरू नै विषय भए राख्न सुझाएका थिए। सोमबार संसदमा आकस्मिक समयमा बोल्न नपाएकी बताएकी थिइन्। सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीका अनुसार बैठक सुरुवातको जनाउ घण्टी बस्न सुरु भएपछि सुमना भारतमा नेपाली विद्यार्थी समस्यामा परेको भन्दै समय माग्न पुगेकी थिइन्। सभामुख आफ्नो च्याम्बरबाट उठेर बैठक कक्षतिर प्रवेश गरे लगत्तै सुमना पुगेकी थिइन्। जनाउ घण्टी सुरु भएकाले त्यस विषयमा मैले बुझ्न पाइन, तपाईले अगाडि नै विषय जानकारी गराउनु भएको भए पनि हुन्थ्यो, सभामुखले भनेका थिए। उठाउने विषय हो भने माननीय अशोक चौधरीतर्फ देखाउँदै उहाँलाई भन्नुहोला, उहाँले राखे पनि हुन्छ। उहाँले समय लिइसक्नु भएको छ। मैले तपाईको विषय बुझ्न समय भएन या त भोलि राख्नुहोला भनेर निस्किएका थिए। रासोपा प्रमुख सचेतक सन्तोष परियार पनि सँगै थिए। आकस्मिक विषय उठाउने नै हुँदा उपसभामुखले चेयर गरेको बेला सभामुखलाई विषय बुझाएर राख्न सकिन्थ्यो, त्यो पनि अभ्यास छ। तर संसदीय प्रक्रियाभन्दा बाहिर गएर मिडिया, सोसल मिडियाबाट प्रेसर क्रिएट गर्न खोजिएको सभामुखको सचिवालयले जनाएको छ। सभामुखले अबका दिनमा पनि हाम्रा अभ्यास, कानून, नियमावलीको व्यवस्था र दलीय समझदारीलाई हेर्ने उनको सचिवालयले जनाएको छ। सभामुख देवराज घिमिरेले मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्न बोलाउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ बोलिनन्। पहिलो पटक बोलाउँदा सांसद श्रेष्ठ नबोलेपछि सभामुख घिमिरेले दोस्रो पटक बोलाए। त्यसमा पनि नबोलेपछि तेस्रो पटक बोलाए। त्यसमा पनि नबोलेपछि अर्का सांसद सुहाङ नेमवाङलाई बोल्न समय दिए। यसअघि सोमबार सुमनाले भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी KIITमा प्रकृति लम्सालको मृत्युबारे कुरा उठाउन खोजे पनि सभामुख घिमिरेले समय दिएका थिएनन्। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद राधेश्याम पासवानले वडा सचिवको घाँटी न्याग्दै कुटपिट गरेका वडा अध्यक्षलाई कारबाही गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। तनहुँको बन्दीपुर गाउँपालिका 6 का वडा अध्यक्ष बलबहादुर गुरुङले वडा सचिव नवीन भुसाललाई घाँटी न्याग्दै आक्रमण गरेका थिए। उनले रूपन्देहीको रोहनी गाउँपालिका 2 का वडा अध्यक्ष करम हुसेन खानले शिक्षा शाखा प्रमुख मधुप्रसाद घिमिरेलाई कुटपिट गरेको समेत बताए। उनले कुटपिट गरिएको प्रति घोर आपत्ति जनाउँदै कुटपिटमा संलग्नलाई कारबाही गर्न माग गरे। उनले भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी KIIT विश्वविद्यालयमा नेपाली छात्राको मृत्यु र त्यसपछि नेपाली विद्यार्थीमाथि भएको व्यवहारप्रति सरकारको ध्यानाकर्षण गराए। उनले सरकारले घटनाबारे आवश्यक अनुसन्धान गरी नेपाली विद्यार्थीलाई अलपत्र पार्ने काम गरेको विश्वविद्यालय प्रशासनलाई कारबाही गर्न कूटनीतिक पहल गर्न माग गरेका छन्। दाङको राप्ती गाउँपालिकाका 9वटै वडा कार्यालयका सचिवहरूले पेन डाउन गरेका छन्। तनहुँको बन्दीपुर गाउँपालिका 6 का वडा सचिव नवीन भुसाल र रूपन्देहीको रोहिणी गाउँपालिकाका शिक्षा शाखा प्रमुख मधुप्रसाद घिमिरेमाथि भएको आक्रमणको घटनामा विरोध जनाउँदै उनीहरूले मंगलबार पेन डाउन गरेका हुन्। विरोध स्वरूप 2081 फागुन 6 गतेका दिन राप्ती गाउँपालिका, मसुरिया, दाङका 9वटै वडा कार्यालयहरूमा वडा सचिवद्वारा पेन डाउन गर्ने निर्णय गरेका छौं। पालिकाका सबै वडा सचिवहरूले संयुक्त विज्ञप्ति जारी गर्दै भनेका थिए। कार्यक्रमको बिल स्वीकृत नगरेको भन्दै बन्दीपुर गाउँपालिका 6 का अध्यक्ष बलबहादुर गुरुङले वडा सचिव भुसालको घाँटी अठ्याउँदै कुटपिट गरेका थिए। त्यस्तै रूपन्देहीको रोहिणी गाउँपालिकाका कार्यपालिका बैठकमै वडा नम्बर 2 का अध्यक्ष करम हुसेन खानले शिक्षा शाखा प्रमुख मधुप्रसाद घिमिरेमाथि हातपात गरेका थिए। उक्त 2 घटनाको विरोध गर्दै राप्तीका सचिवहरूले यस्ता घटनामा एकजुट हुनुपर्ने बताएका छन्। घाइते भएका वडा सचिव नवीन भुसाल तथा शिक्षा शाखा प्रमुख मधुप्रसाद घिमिरेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौं। उनले भनेका छन्, नेपाल राष्ट्र सेवक कर्मचारीहरू अनवरत रूपमा कार्य सम्पादनको सिलसिलामा एकाध जनप्रतिनिधि तथा केही सेवाग्राहीद्वारा हुने शारीरिक तथा मानसिक यातना विरुद्ध हामी सबै एकजुट हुन जरुरी ठानेका छौं। पानीजहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ। मंगलबारको राष्ट्रिय सभाको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पानीजहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई सर्वसहमतिले स्वीकृत भई समितिमा पठाइएको हो। बैठकमा सरकारको तर्फबाट मन्त्री दाहालले लोकसेवा आयोगको आर्थिक वर्ष 2080-81 को 65औं वार्षिक प्रतिवेदन सभा समक्ष पेश गरे। राष्ट्रिय सभाको अर्को बैठक फागुन 11 गते आइतबार सभा 1 बजे बस्ने गरी स्थगित भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जलविद्युत कम्पनीहरूको प्राथमिक सार्वजनिक निष्कासन IPO नरोक्न आग्रह गरेका छन्। सर्वसाधारणको लगानीबाटै जलविद्युत क्षेत्रको विकास सम्भव भएको भन्दै घिसिङले IPO नरोक्न सम्बद्ध निकायको ध्यानाकर्षण गराएका हुन्। नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको अन्तर्क्रियामा घिसिङले IPOमा लगानी गर्दा जोखिम देखिए पनि नियमन गरी खोल्नुपर्ने बताए। विद्युत प्राधिकरणले 12,000 मेगावाटसम्मको विद्युत खरिद बिक्री सम्झौता PPA गरेको उनले जानकारी दिए। हाल 3,500 मेगावाटका आयोजना सञ्चालन भए पनि हिउँदमा 1,100 मेगावाट मात्रै उत्पादन भइरहेको उनको भनाइ छ। घिसिङले विद्युत उत्पादन 28,500 मेगावाट पुर्याउने गरी प्राधिकरणले अझै PPA खोल्ने पक्षमा रहेको बताएका छन्।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गर्दै जैविक स्रोतको वैज्ञानिक प्रयोग र प्रवर्धन गर्न सके नेपालको कृषिमा आमूल परिवर्तन ल्याउन सकिने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाल प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश भएको तर चिन्न नसकेको बताए। उनले नेपाल जस्तो जैविक विविधताले भरिपूर्ण देशमा औषधीय वनस्पति र अन्य जैविक स्रोतहरूको व्यावसायिक र वैज्ञानिक सदुपयोग गर्न सके कृषिको आधुनिकीकरणसँगै आर्थिक समृद्धिमा पनि ठूलो योगदान पुर्याउने बताए। उनले नेपालमा पाइने विभिन्न वनस्पति, जडीबुटी, कृषिबाली तथा जैविक स्रोतहरूले हाम्रो कृषि प्रणाली, औषधि उत्पादन, पोषण सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउने गरेको उल्लेख गरे। उनले जैविक स्रोतहरूको संरक्षण, अनुसन्धान, उत्पादनमुखी व्यवस्थापन तथा व्यवसायीकरण अझै प्रभावकारी हुन नसकेको बताएका छन्। मध्य प्रदेश सरकारले प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाउने भएको छ। मध्य प्रदेशका गृह, संचार तथा कानून मन्त्री राजकुमार लेखीले प्रदेश सरकारले प्रजातन्त्र दिवसमा विभिन्न कार्यक्रम गर्ने योजना रहेको जानकारी दिए। उनले फागुन 7 गते देश र संविधानको अवस्था, प्रजातन्त्र आएदेखिको उपलब्धिको विषयमा सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्नुका साथै सप्तरीको ऐतिहासिक छिन्नमस्ता भगवती मन्दिरमा 11,000 दीप प्रज्वलन गर्ने बताए। मन्त्री लेखीले प्रजातन्त्र सेनानीहरूको सम्मान प्रदेश सरकारले मात्रै नभएर सम्पूर्ण नेपालीले गर्नुपर्ने धारणा व्यक्त गरे। उनले प्रजातन्त्रको उपलब्धिले आज नेपाली जनताले खुलेर बाँच्न सक्ने अधिकार पाएको भन्दै प्रदेश सरकारले आगामी दिनमा प्रजातन्त्र दिवस अझ भव्य रूपमा मनाउने र प्रजातन्त्र सेनानी र उनका परिवारजनका लागि विशेष व्यवस्था गर्ने जानकारी दिए। सिराहाको नवराजपुरकी रिङको सदाय मृत्यु प्रकरणको घटनाको थप अनुसन्धान गर्न मध्य प्रदेश प्रहरी कार्यालयले छानबिन समिति गठन गरेको छ। मध्य प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक शान्तिराज कोइरालाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। उक्त समितिमा प्रहरी निरीक्षक तथा मुद्दा शाखाका कर्मचारी सहित 5 सदस्यहरू रहेको प्रहरीले जनाएको छ। सो समितिले मंगलबारदेखि घटनास्थलमा गई घटनाको बारेमा बुझ्ने तथा अनुसन्धान कार्य प्रारम्भ गरेको छ। गत माघ 30 गते सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर टोलका बिजुलिया सदायका 17 वर्षीय छोरी रिङ्कु आफ्नै घरको टिनको छानोमा पासो लगाई झुन्डेको अवस्थामा फेला परेकी थिइन्। घटना हुनअघि उनीमाथि स्थानीय 3 जना युवकले सामूहिक बलात्कार गरेको, त्यसको पञ्चायत भएर मिलाउने प्रयास गरेको घटना बाहिर आएको छ। सरकारले सार्वजनिक सवारी साधन तथा स्कुल बस चालकका लागि व्यावसायिक चालक अनुमति अनिवार्य गर्ने तयारी गरेको छ। एकसाथ धेरै यात्रु लिएर यात्रा गर्ने सवारी साधन चालकका आचरणबारे प्रश्न उठिरहेका बेला सरकारले कानूनमा यस्तो प्रावधान समेट्न लागेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी तथा यातायात सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को मस्यौदामा व्यावसायिक चालक अनुमति पत्र अनिवार्य गर्न लागिएको उल्लेख गरेको छ। यो विधेयकले सवारी तथा यातायात व्यवस्था ऐन 2049 लाई विस्थापित गर्नेछ। विद्यमान ऐनमा व्यावसायिक चालक अनुमति पत्रबारे उल्लेख छैन। पछिल्लो समय विद्यालय बस दुर्घटनाको क्रम बढेको छ। अघिल्लो साता काठमाडौँमै 2 ठूला दुर्घटनामा विद्यार्थी र शिक्षकहरूको ज्यान गएको थियो। सार्वजनिक सवारी र स्कुल बस दुर्घटनामा चालकको लापरवाहीबारे धेरै गुनासो आउने गरेको भन्दै भौतिक मन्त्रालयले अब धेरै यात्रु बोकेर हिँड्नुपर्ने सार्वजनिक सवारी साधन र स्कुल बस चलाउने चालकलाई थप जिम्मेवार बनाउने उद्देश्यसहित छुट्टै चालक अनुमति पत्रको व्यवस्था गर्न लागेको हो। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलका अनुसार व्यावसायिक सवारी चालक अझ बढी जिम्मेवार हुनुपर्ने र सोही प्रयोजनका लागि यस्तो नियम ल्याउने तयारी गरिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सरकारले पढाइ सकिएकै वर्षमा प्रमाणपत्र उपलब्ध गराउन अनलाइनबाटै ट्रान्सक्रिप्ट र प्रोभिजनल आवेदन दिन मिल्ने गरी निर्देशन दिएका छन्। मंगलबार त्रिभुवन विश्वविद्यालय अनुदान आयोग र शिक्षा मन्त्रालयका पदाधिकारीहरूबीच भएको बैठकमा शिक्षा मन्त्री विद्या भट्टराईले यस्तो निर्देशन दिएकी हुन्। बैठकमा त्रिविको वार्षिक क्यालेण्डर कार्यान्वयन, सोभियु निर्वाचन व्यवस्थापन, समकक्षता समयमै दिने र परीक्षाफल प्रकाशन तथा अनलाइनबाटै ट्रान्सक्रिप्ट वितरणलाई प्रभावकारी बनाउने विषयमा सहमति भएको शिक्षा मन्त्री विद्या भट्टराईले बताइन्। त्रिविको वार्षिक क्यालेण्डरलाई कडाइका साथ कार्यान्वयन गर्ने र यसका लागि आवश्यक परे जनशक्ति व्यवस्थापन गर्ने सहमति भएको छ। आंगिक क्याम्पसहरूलाई पनि अनिवार्य रूपमा क्यालेण्डर कार्यान्वयन गर्ने सहमति भएको छ। उनले भनिन् परीक्षाफल प्रकाशन र ट्रान्सक्रिप्ट वितरणलाई पनि समयमै गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छु। यस्तै सोभियु निर्वाचनलाई मर्यादित र व्यवस्थित रूपमा सम्पन्न गर्ने विषयमा पनि छलफल भएको छ। आगामी चैत्र 5 गते निर्वाचन गर्ने निर्णय भएको छ। क्याम्पसहरूले सूचना प्रकाशित भएको 21 दिनभित्र निर्वाचन सम्पन्न गर्ने, निर्वाचन स्थगित भएमा 15 दिनभित्र पुनः निर्वाचन गर्नुपर्ने तथा मन्त्रालय र विश्वविद्यालयबीच सीधा सम्पर्क, निर्वाचनको तयारी र सुरक्षा व्यवस्थापन गर्ने सहमति भएको छ। काठमाडौँको बुढानीलकण्ठमा प्रहरीले छापा मारेर 24 भारतीय नागरिकलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार राति छापा मारेर 24 भारतीयलाई पक्राउ गरेको हो। उनीहरूले अनलाइन बेटिङ तथा जुवा खेलाउने गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले जानकारी दिए। अनलाइन जुवा तथा बेटिङ खेलाएको आरोपमा अपराध अनुसन्धान कार्यालयको इन्टेलिजेन्स शाखा प्रमुख डीएसपी रोशन खड्काको कमान्डमा खटिएको टोलीले छापा मारेको थियो। छापा मारेर प्रहरीले 24 भारतीयलाई पक्राउ गर्नुको साथै 21 स्थान मोबाइल, 38 स्थान ल्यापटप समेत बरामद गरिएको छ।
छ। यो समूहले 3 महिनामा 1 अर्ब 64 करोड 39,57,340 रुपियाँ बराबरको अनलाइन जुवा कारोबार गरेको पाइएको छ। मंगलबार शेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 12.68 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2740 मा कायम भएको छ। बजारको परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 10 अर्ब 4 करोडको कारोबार भएकोमा मंगलबार 10 अर्ब 43 करोडको कारोबार भयो। 87 कम्पनीको मूल्य बढ्दा 149 को घट्यो भने 8 को स्थिर रह्यो। यस दिन अन्य समूह सबैभन्दा धेरै 3.67% बढ्यो। यी सेक्टरमा सूचीकृत 2 पुनर्बीमा कम्पनी हिमालयन रिइन्स्योरेन्स र नेपाल पुनर्बीमाको मूल्य क्रमशः 6.8 र 4 समग्र सेक्टरमा उल्लेख्य वृद्धि भएको हो। साथै सो सेक्टरका नेपाल वेयर, नेपाल टेलिकम, मुक्तिनाथ कृषि कम्पनीको मूल्य पनि बढ्यो। बैंकिङ 0.22, लगानी 1.24, जीवन बीमा 1.74, निर्जीवन बीमा 0.30 र व्यापार समूह 0.41% बढे। विकास बैंक सेक्टर सबैभन्दा धेरै 1.74% घट्यो। फाइनान्स 1.5, होटल तथा पर्यटन 1.04, हाइड्रोपावर 0.13, उत्पादन 0.06, माइक्रो फाइनान्स 0.79% घटे। 4 कम्पनीको मूल्य 10% बढ्यो। 10% बढेका कम्पनीमा विन नेपाल लघुवित्त, गुराँस लघुवित्त, इमर्जिङ नेपाल र गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स रहेका छन्। लाइफ इन्स्योरेन्स कर्पोरेसनको मूल्य 7.3% बढ्यो। सप्तकोशी विकास बैंकको मूल्य 10% घट्यो। भूगोल इनर्जीको 8.95, एक्सल र बोटलर्स नेपाल बालाजुको मूल्य 5 घट्यो। कारोबार रकमका आधारमा हिमालयन रिइन्स्योरेन्स, नेपाल पुनर्बीमा कम्पनी, पुल्स हाइड्रो पावर र सीईडीबी होल्डिङ्स क्रमशः अगाडि देखिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी मध्यपश्चिमी राज्य केन्टकीमा सप्ताहन्तमा आएको बाढीबाट मृत्यु हुनेको संख्या 11 पुगेको छ। केन्टकी गभर्नर एन्डी वेसियरले पत्रकार सम्मेलनबाट यसबारे जानकारी गराएका हुन्। सोमबारसम्म 14,000 भन्दा बढी ग्राहकहरू बिजुलीविहीन थिए। 17,000 भन्दा बढी पानीविहीन बनेका थिए। पश्चिम भर्जिनिया 3 करोड 40 लाख मानिसहरूका लागि सतर्कताहरू लागू गरिएको थियो। क्यानाडाको टोरेन्टोमा अवतरणका क्रममा विमान दुर्घटना हुँदा 3 जना गम्भीर घाइते भएका छन्। टोरेन्टो पियर्सन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा विमान पल्टिँदा अरू 12 जनालाई सामान्य चोटपटक लागेको छ। गम्भीर घाइते हुनेमा एक बालक, 40 वर्षीय महिला र 60 वर्षीय पुरुष छन्। विमानमा 76 यात्रु र चालक दलका 4 सदस्य गरी 80 जना सवार थिए। सबैलाई विमानबाट निकालेर सुरक्षित स्थानमा राखिएको अमेरिकी संघीय उड्डयन प्रशासनले जनाएको छ। एबीसी न्यूजका अनुसार विमान मिनिपोलिसबाट स्थानीय समयअनुसार सोमबार बिहान 11:34 उडेको थियो। प्रहरीले दुर्घटनाको वरपरको अवस्थाबारे केही बताएको छैन। विमान दुर्घटनापछि 26 उडान डाइभर्ट गरिएका थिए। क्यानाडाकी यातायात मन्त्री अनिता आनन्दले घटनालाई गम्भीर रूपमा लिएको प्रतिक्रिया दिएको बीबीसीले जनाएको छ। क्यानाडाको यातायात सुरक्षा बोर्ड टीएसबीले अनुसन्धानकर्ताको टोली खटाउने बताएको छ। अमेरिकी राष्ट्रिय यातायात सुरक्षा बोर्डले अनुसन्धानकर्ताको टोलीले टीएसबीलाई सहयोग गर्ने भनेको छ। पश्चिमी मालीमा शनिबार अवैध रूपमा सञ्चालित सुनखानी भत्किँदा हालसम्म 50 जनाको मृत्यु भएको छ। कायस क्षेत्रको केनिबा जिल्लामा अवस्थित दाभियाको कम्युनमा रहेको बिलालकोटो गाउँमा घटना भएको हो। सुनको खोजीमा काम गरिरहेका मानिसहरूको समूह रहेको कारिगर खानीमा क्याटरपिलर मेसिन खसेपछि दुर्घटना भएको हो। उद्धारकारी सम्पन्न भएमा 49 महिला र एक पुरुषले ज्यान गुमाएका छन्। मालीका प्रधानमन्त्री सरकारले खानी प्रकोपको प्रतिक्रियामा अथक उपायहरू अपनाउने बताएका छन्। माली अफ्रिकाको प्रमुख सुन उत्पादकहरूमध्ये एक हो। जनवरी 29मा कौलीकोरो क्षेत्रको काङबा जिल्लाको डाङ्गा क्षेत्रमा रहेको एक खानी स्थलमा सुनखानी भत्किँदा 13 जनाको मृत्यु भएको थियो। संयुक्त राष्ट्रसङ्घ यूएनले सुडानभित्र र छिमेकी देशहरूमा जारी द्वन्द्वबाट प्रभावित करिब 2 करोड 60 लाख सुडानीहरूलाई सहयोग गर्न 6 अर्ब अमेरिकी डलरको मानवीय अपील गरेको छ। मानवीय मामिलाको समन्वयका लागि संयुक्त राष्ट्रसङ्घको कार्यालय ओसीएचएले सन् 2025मा सुडान मानवीय आवश्यकता र क्षेत्रीय शरणार्थी प्रतिक्रिया योजनाको सुरुवात गरेको घोषणा गर्यो, जसमा सुडानभित्रका लगभग 21 लाख मानिस र छिमेकी देशहरूमा रहेका 5 लाख शरणार्थीहरूलाई सहयोग गर्न 6 अर्ब अमेरिकी डलर चाहिन्छ। सुडानले मानवीय आपतकालको सामना गरिरहेको छ। मानवीय मामिलाका लागि उपमहासचिव तथा आपतकालीन राहत संयोजक टम फ्लेसरले बताए। सुडानमा यौन हिंसाको महामारी फैलिरहेको छ। बालबालिका घाइते भइरहेका छन्। पीडा डरलाग्दो छ, फ्लेसरले बताए। करिब 2 वर्षको द्वन्द्वले सुडान र सीमा पारका 1 करोड 20 लाख मानिस विस्थापित भएका छन्। अन्तमा खेल खबर। केपीएली कप फुटबल प्रतियोगितामा 2 विदेशी सहित 9वटा टोलीले सहभागिता जनाउने भएका छन्। यो आयोजनामा यही फागुन 11 गतेदेखि 19 गतेसम्म हुने प्रतियोगिता काठमाडौँको दशरथ रंगशाला र ललितपुरको एन्फा कम्प्लेक्सको मैदानमा चल्नेछ। प्रतियोगितामा नेपालका मसिन्द्र फुटबल क्लब, सशस्त्र प्रहरी बलको एपीएफ क्लब, नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी क्लब, न्युरो टिम एनआरटी, सङ्कटा क्लब र आयोजकको एक टोली रहने भएको छ। यस्तै उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी र भुटानको ट्रस्पोर्ट युनाइटेडले खेल्नेछन्। प्रतियोगिताको विजेताले 15,11,000 र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछ।
विराट गोल्ड कप फुटबल प्रतियोगिताको 9औं संस्करण यही फागुन 19 गतेदेखि 28 गतेसम्म विराटनगरको शहीद रङ्गशालामा हुने भएको छ। विराट गोल्ड कप ट्रस्टका अनुसार प्रतियोगितामा फ्लड लाइटमा रातको समयमा हुनेछ। प्रतियोगितामा नेपाल र भारतका गरी 10 टोली सहभागी हुने भएका छन्। नेपालका एनआरटी, 3 स्टार मसिन्द्र क्लब, चर्च बोइज, विभागीय टिम नेपाल पुलिस, एपीएफ, त्रिभुवन आर्मी, आयोजक मोरङ टिम सहभागी हुनेछन्। भारतबाट 2 टोली सहभागी हुने प्रतियोगिताका संयोजक नवीन रिजालले जानकारी दिए। प्रतियोगिताको विजेतालाई 11 लाख र उपविजेतालाई 5 लाख रुपियाँ पुरस्कार दिने आयोजकले जनाएको छ। आगामी मार्चमा हुने नेपाली महिला टोलीको युगाण्डा भ्रमणका लागि प्रारम्भिक चरणको प्रशिक्षणका लागि नयाँ खेलाडीहरूसहित क्याम्पको घोषणा भएको छ। युगाण्डा क्रिकेट एसोसिएसनको आयोजनामा मार्च 6 देखि 17 सम्म युगाण्डामा सञ्चालन हुने मैत्रीपूर्ण क्रिकेट प्रतियोगिताका लागि पहिलो चरणमा 18 खेलाडी प्रशिक्षणमा बोलाइएका हुन्। टोलीमा अन्डर 19 विश्वकप खेलेका 3 नयाँ खेलाडीहरू छन्, जसमा सनाम, रिया शर्मा र सिमाना केसी छन्। त्यस्तै शोभा रोकाया समावेश हुँदा सबनम राई फर्किएकी छन् भने सीता राणा मगर टोलीमा छैनन्। 18 जना खेलाडीहरूमा कप्तान इन्दु वर्मा, रचना कुमारी चौधरी, राजमती ऐरी, अलिसा कुमारी यादव, सबनम राई, सना प्रवीण, रुबिना छेत्री, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, रिया शर्मा, सम्झना कुमारी खड्का, पूजा महतो, बिन्दु राउल, मनिषा कुमारी उपाध्याय, शोभा रोकाया, सिमाना केसी रहेका छन्। रचना राजमती, अलिसा र मनिषाले केही साता अघि काठमाडौँमै भएको महिला T20I श्रृङ्खला मार्फत राष्ट्रिय टोलीका लागि डेब्यू गरिसकेका छन्। र लुम्बिनीको मन्त्री परिषद बैठकले बुटवलको उजिरसिंह रङ्गशाला निर्माणका लागि आवश्यक बजेट तथा अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई उक्त रङ्गशाला निर्माण कार्यान्वयन गर्न जिम्मेवारी दिने निर्णय गरिएको सरकारका प्रवक्ता तथा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश जानकारी दिए। प्रदेश सरकारको निर्णय अनुसार चालु आर्थिक वर्षका लागि 3 करोड बजेट विनियोजन गरेको थियो। अब उक्त बजेट प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई निकासा गर्दै निर्माण कार्यलाई अघि बढाइनेछ। यसअघि सामाजिक विकास मन्त्रालय मार्फत सञ्चालन हुँदै आएको उक्त आयोजना हालै गठन भएको युवा तथा खेलकुद मन्त्रालयमा हस्तान्तरण गरिएको थियो। रङ्गशाला निर्माण स्थल वन क्षेत्रमा पर्ने भएकाले नेपाल सरकार मन्त्री परिषदले गत असोज 18 गते वन क्षेत्र प्रयोग गर्ने स्वीकृति प्रदान गरेको थियो। हाल निर्माण प्रक्रियालाई अघि बढाउन प्रदेश सरकारको मन्त्री परिषदले आर्थिक मामिला तथा योजना मन्त्रालयको सहमति अनुसार आवश्यक बजेट व्यवस्थापनको निर्णय लिएको हो। यस्तै बैठकले प्रदेश पूर्वाधार विकास प्राधिकरणका उच्चस्तरीय निर्देशक समितिका विज्ञ सदस्यहरूको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ। भू प्रविधि विज्ञ मनदीप सुवेदी र कानून विज्ञ पदम प्रसाद वैदिकले दिएको राजीनामा स्वीकृत गर्ने निर्णय भएको हो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।